हेलो एंड नमस्ते, मेरो नाम चाहिँ साहिल। फूड होलिक नेपालमा चाहिँ मैले सबैजनालाई स्वागत गर्न चाहन्छु। यो च्यानलमा चाहिँ मेरो यो फर्स्ट भिडियो हो। मैले चाहिँ यो च्यानलमा होटल इंडस्ट्रीको हर एक डिपार्टमेन्टको बारेमा कुराहरू गर्छु र आज चाहिँ मैले फूड प्रोडक्सन डिपार्टमेन्टको बारेमा एउटा भिडियो लिएर आएको छु। आज चाहिँ मैले घरमै हामीले कसरी हट चिली गार्लिक सस बनाइन्छ भनेर देखाउन गइरहेको छु। हट चिली गार्लिक सस घरमै कसरी बनाइन्छ भनेर सिक्नको लागि चाहिँ यो भिडियो लास्टसम्म हेर्नु होला। ओके, लेट्स स्टार्ट द भिडियो। सबै इन्ग्रिडियन्ट्सहरूको मिजाप्ला गरिसकेको छु मैले। यो सब गरिसकेपछि मैले खुर्सानीलाई पनि पानीमा भिजाइसकेको छु। पानीमा भिजाइसकेपछि खुर्सानी चाहिँ पाक्न पनि सजिलो हुन्छ र एउटा गहिरो भाँडा लिएर एउटा डेक्ची लिएर चाहिँ मैले खुर्सानीलाई बोइलमा पनि चढाइसकेको छु र खुर्सानी हाम्रो बोइल पनि भइसकेको छ। खुर्सानी बोइल भइसकेपछि चाहिँ एउटा ब्लेन्डर लिनुहोस् र खुर्सानीलाई चाहिँ यत्तिकै फाइन पेस्ट बनाउनुहोस्, मजाले ब्लेन्ड गर्नुहोस्। अनि एउटा गहिरो भाँडा लिएर एउटा डेक्ची लिनुको फाइदा चाहिँ के छ भन्दा यसले चाहिँ यो फ्लेभर्सहरू, यो कुनै हर्ब्सहरूको र अरू इन्ग्रिडियन्ट्सहरूको फ्लेभर चाहिँ मजाले उड्न दिँदैन। र त्यसपछि यो हर्ब्स हालिसकेपछि चाहिँ मैले गार्लिक हालेको छु। गार्लिकलाई चाहिँ मजाले भुन्नु होला। गार्लिक हालिसकेपछि चाहिँ मैले जिन्जर पनि एड गरेको छु। जिन्जर र गार्लिकलाई चाहिँ मजाले भुन्नु होला। यसको चाहिँ गोल्डन ब्राउन कलर आइसकेपछि ब्लेन्ड गरेको यो चिल्लीको पेस्टलाई चाहिँ मजाले हालिदिनु। यो चिल्लीको पेस्ट ब्लेन्ड गर्दाखेरि अनि पछि हाल्दाखेरि चाहिँ सकेसम्म ग्लोभ्स लाउनु होला। फेरि हात पोल्छ र त्यही हात फेरि आँखामा पऱ्यो भने आँखा पनि पोल्ने सम्भावना हुन्छ। र यसलाई चाहिँ मजाले चलाउनुहोस्। तल चप्किन चाहिँ नदिनु होला, फेरि हल्का डढेको स्मेल आउन सक्छ। मजाले चलाइराख्नु भाँडालाई, एकछिन मजाले पाक्न दिनु यसलाई। ग्यास पनि लो फ्लेममा राख्नु होला र त्यसपछि चाहिँ अरू इन्ग्रिडियन्ट्सहरू हाल्न स्टार्ट गर्नु। मैले चाहिँ अब सल्ट हालेको छु। सल्ट चाहिँ अब स्वाद अनुसार हाल्नु होला। कसैले चर्को खान्छ, कसैले कम खान्छ। त्यसपछि चाहिँ मैले थोरै सुगर एड गरिदिएको छु। सुगरले चाहिँ खुर्सानीको तिखापनलाई चाहिँ कम गरिदिन्छ। त्यसपछि चाहिँ मैले थोरै अजिनोमोटो एड गर्दैछु। अजिनोमोटोले चाहिँ हाम्रो स्वादलाई अझै इन्क्रिज गराउँछ, स्वादलाई एडजस्ट पनि गराउँछ। त्यसपछि चाहिँ हल्का व्हाइट पेपर एड गरिदिएको छु हल्का स्पाइसको लागि। त्यसपछि यसलाई चाहिँ मजाले चलाउनु होला। ख्याल गर्नुहोस् कि भाँडा तल यो प्युरी चाहिँ यो पेस्ट चाहिँ तल भाँडामा नचप्कोस्। फेरि डढेको स्मेल आयो भने हाम्रो सस चाहिँ राम्रो हुँदैन, ससको टेस्ट मिठो आउँदैन। यसलाई चाहिँ फ्रिक्वेन्टली चलाइराख्नु होला। ल हेर्नुहोस्, हाम्रो खुर्सानी चाहिँ पाकिसकेको छ। हाम्रो सस चाहिँ हाम्रो पाकिसकेको छ। यो पाके कसो थाहा पाउने भन्दा यसले चाहिँ साइड साइडमा मजाले रोगन छोडिरहेको छ, हेर्नुहोस् होइन। र यो पाकिसकेपछि चाहिँ हल्का केचप एड गरिदिनु। यसले चाहिँ हल्का तिखापन पनि हल्का कम गर्छ र यसको फ्लेभर पनि मिठो हुन्छ, टेस्ट पनि मिठो हुन्छ। र हाम्रो सस चाहिँ रेडी भइसकेको छ। आशा गर्छु कि भिडियो लास्टसम्म हेरिदिनु भएको छ हजुरहरूले। यदि भिडियो मन परेमा चाहिँ भिडियोलाई लाइक र सेयर गर्न चाहिँ नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। मेरो अपकमिङ भिडियोजहरूमा चाहिँ मैले फुड प्रडक्सनसँग रिलेटेड अझै भिडियोहरू बनाउनेवाला छु। प्लस चाहिँ मैले अरू डिपार्टमेन्टहरूलाई पनि समेटेर कुरा गर्नेवाला छु। मेरो भिडियोहरू नछुटाउनुको लागि चाहिँ सब्सक्राइब बटनको साइडमा रहेको बेल बटन पनि दबाइदिनु होला। हुन्छ त, अब आउने अरू भिडियोमा हाम्रो भेट फेरि हुनेवाला छ।